नमस्कार, एबी न्यूज खबरको विशेष कार्यक्रम किन पूर्वाञ्चल विश्वविद्यालयको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भइरहेका कलेजहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँको बालकुमारीमा रहेको हिलसाइड कलेज अफ इन्जिनियरिङका म्यानेजिङ डिरेक्टर गोपीकृष्ण नेउपानेलाई कार्यक्रममा निम्ति आएको छु। उहाँसँग कुराकानी गर्नु पूर्व हिलसाइड कलेज अफ इन्जिनियरिङको बारेमा तयार पारिएको यो सामग्री हेरौँ, त्यसपछि आजका हाम्रा अतिथिसँग कुराकानी गर्न हामी लाग्नेछौँ। हिलसाइड कलेज अफ इन्जिनियरिङले स्वदेशमै उच्च शिक्षाका लागि आकर्षक कार्यक्रमहरू ल्याएको छ। पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त हिलसाइड कलेजले सिकाइ, नवीनता, आविष्कार र ज्ञान हस्तान्तरणमा उत्कृष्टता हासिल गर्ने उद्देश्यले स्नातक तह तथा स्नातकोत्तर तहका लागि इन्जिनियरिङका विभिन्न कार्यक्रमहरू ल्याएको हो। सङ्घीय राजधानी काठमाडौँ स्थित कोटेश्वरमा रहेको हिलसाइड कलेजले यसपालिको नयाँ शैक्षिक सत्रका लागि इन्जिनियरिङमा भर्ना हुनका लागि विद्यार्थीहरूलाई दरखास्त दिन आह्वान गरेको छ। हाल उक्त कलेजमा इन्जिनियरिङ अन्तर्गत सिभिल र इलेक्ट्रिकल विधामा अध्ययन अध्यापन हुँदै आइरहेको छ। पछिल्लो समय प्राविधिक विषयमा रुचि हुने विद्यार्थीहरूका लागि हिलसाइड कलेज उत्कृष्ट गन्तव्यका रूपमा परिणत हुँदै आएको छ। मेरो नाम महेश कुमार खरेल। मैले चाहिँ इन्जिनियरिङ यसै हिलसाइड कलेज अफ इन्जिनियरिङमा 2015 2019 पढेर यहाँबाट क्लियर गरेर अनि बाहिर काम गरेँ केही समय। अहिले फेरि यही हिलसाइड कलेजमा एमएससी कन्स्ट्रक्सन म्यानेजमेन्ट सुरु भएको कारणले गर्दा यहीँनेरि नै मलाई पहिल्यै पनि चित्त बुझिएको थियो यहाँको पढाइ। फेरि मैले यही कलेजलाई नै रोजेँ। अब आउने नयाँ स्टुडेन्टहरूको लागि पनि एकदमै चाहिँ फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ यहाँहरूले हिलसाइडमा जोइन हुन सक्नुहुनेछ। यहाँको म्यानेजमेन्ट टिम एकदम राम्रो छ। अब टिचरहरू पनि मास्टर्स लेभलको पढाइ हुने भइसकेपछि एकदम एक्सपर्ट टिचरहरू आउनु भएको छ मास्टर्सको लागि। त्यसले गर्दा ब्याचलरलाई पनि हेल्प हुनेछ भन्ने हाम्रो विश्वास छ। म चाहिँ हिलसाइड कलेजको चाहिँ फर्स्ट ब्याच इलेक्ट्रिकल इन्जिनियरिङको फर्स्ट ब्याचको स्टुडेन्ट हो। यो कलेजको ओभरअलमा हेर्नुपर्दा चाहिँ एकदम पढाइ एकदम राम्रो छ। मैले 2012 पढ्दा चाहिँ हामीलाई यो कम्प्लिट गर्नको लागि 5 लाग्थ्यो। मेरो ब्याच पनि मैले 2012 स्टार्टिङ गरेर 2017 चाहिँ हाम्रो त्यो फाइभ इयरमा चाहिँ मैले इन्जिनियरिङ भएको थिएँ यहाँ। तर अहिले चाहिँ हेर्दै जाँदाखेरि चाहिँ अहिले सरहरूले म्यानेजमेन्ट टिमहरूले एकदम राम्रो पूर्वाञ्चल युनिभर्सिटीमा पनि एकदम राम्रो काम गरेर चाहिँ अहिले 4 पियुमा उता टियुमाहरूमा जस्तै यहाँ नि 4 नै इन्जिनियरिङ कम्प्लिट हुन्छ। यहाँ चाहिँ एकदम एक्सपिरियन्स एकदम राम्रो टिचरहरू हुनुहुन्छ। मैले यहाँ पढ्दाखेरि चाहिँ एकदम राम्रो मार्क्स ल्याएर नि पास गरेको थिएँ। म फर्स्ट ब्याचको टपर पनि हो। अनि एकदम सरहरूले राम्ररी पढाउनु हुन्थ्यो। त्यही अनुरूप चाहिँ मलाई विद्युत प्राधिकरणमा चाहिँ अफिसरमा नाम निकाल्न पनि सजिलो भयो। अनि यहाँको एकदम पढाइहरूमा म एकदम सेटिस्फाइड छु। पढाइ राम्रो छ, ल्याबहरू पनि राम्रो छ। हिलसाइड कलेजमा सुविधा सम्पन्न ल्याबको व्यवस्था गरिएको छ। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन नवीनतम प्रविधिको प्रयोग गरिएको छ। त्यस्तै स्नातक तहका विद्यार्थीहरूका लागि करियर काउन्सिलिङ र प्लेसमेन्ट सेलको स्थापना गरिएको तथा विश्वविद्यालय र कलेज नियम अनुसार योग्य विद्यार्थीहरूका लागि छात्रवृत्तिको समेत व्यवस्था गरिएको कलेजले जनाएको छ। दर्शकवृन्द, हामीले भर्खरै हेर्यौँ हिलसाइड कलेज अफ इन्जिनियरिङको बारेमा तयार पारिएको सामग्री। आउनुहोस्, आजका हाम्रा अतिथिसँग कुराकानी गर्नतर्फ अगाडि बढौँ। हामीसँग काठमाडौँको बालकुमारीमा रहेको हिलसाइड कलेज अफ इन्जिनियरिङका म्यानेजिङ डिरेक्टर गोपीकृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम। सबैभन्दा सुरुमा हजुर, अहिले मलाई लाग्छ आज इन्जिनियरिङतर्फ अन्तिम दिन हो आवेदन विद्यार्थीले भर्ने पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा। विद्यार्थीहरूको आजसम्मको आकर्षण कस्तो रह्यो? धन्यवाद यहाँलाई फेरि पनि। वास्तवमा यो अलिकति हामीले विगत वर्ष
हरुको एडमिसनलाई हेर्दाखेरि गएको वर्ष अलिकति विद्यार्थीहरूको मोह चाहिँ यो प्लस टू गरेर पनि विदेश जाने सङ्ख्या अलिक बढी थियो तर यो वर्ष अलिक यो बाहिरबाट पनि जस्तै अस्ट्रेलिया क्यानाडा यी देशहरूले अलिकति टाइट गरिदिए जापानले पनि अलिक छानेर मात्र लगिरहेछ त्यस्तै युएसएमा पनि एकदमै कम मात्रै विद्यार्थीलाई त्यहाँ इन्ट्री गराइएको छ त्यसो भएको हुनाले पनि र दोस्रो के हो भने यहाँबाट प्लस टू गरेर गएका विद्यार्थीहरूले त्यहाँ चाहिँ जुन किसिमको दुःख पाउनु भएको छ जुन किसिमको समस्या उहाँहरूले भोगिरहनु भएको छ जसरी यहाँ काम पाइन्छ तुरुन्तै भएर यहाँबाट पठाइएको थियो त्यसरी पाइएन र जसरी बसिरहनु भएको छ त्यो कारणले गर्दाखेरि यसपल्ट चाहिँ अलिकति पहिलाभन्दा आकर्षण बढेको छ इन्जिनियरिङको क्षेत्रमा पनि र अरू म्यानेजमेन्ट साइन्स एन्ड टेक्नोलोजी अरू विषयहरूमा पनि कार्यक्रमहरूमा चाहिँ विद्यार्थीहरू नेपालमै बसेर कमसेकम अब ब्याचलरसम्म चाहिँ गर्नुपर्छ अनि त्यस पछाडि मात्रै विदेश जाँदा राम्रो हुन्छ भन्ने एउटा किसिमको ज्ञान चाहिँ यसपल्ट अलिकति विद्यार्थीहरू अभिभावकहरू हामी सबै बौद्धिक व्यक्तित्वहरूमा पनि एउटा छलफलको विषय पनि भएको छ र त्यसको चाहिँ महसुस पनि भएको छ अब देशमा धेरै विश्वविद्यालयहरू छन् तपाईँहरू पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर कलेजहरू सञ्चालन गरिराख्नु भएको छ पूर्वाञ्चल विश्वविद्यालय नै विद्यार्थीले किन रोज्ने जस अन्तर्गतका कलेजमा अध्यापन हुने विषयहरू किन रोज्ने अब पूर्वाञ्चल विश्वविद्यालय वास्तवमा अहिले विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो विश्वविद्यालय दोस्रो ठुलो विश्वविद्यालय हो र त्यो विश्वविद्यालय ठुलो भएर पनि जसरी अरू विश्वविद्यालयले एफिलिएसन मा बढी जोड दिएको पाइन्छ तर त्यो विश्वविद्यालयका आङ्गिक एफिलिएसन गरेर अलमोस्ट 140 कलेजहरू स्थापित छन् र विश्वविद्यालयले एउटा राम्रो पक्ष के छ भने आफूले आङ्गिक कलेजमा कुनै विषय नपढाइकन सम्बन्धन दिँदैन त्यो बहुतै राम्रो कुरा छ किनभने त्यहाँ भोलि क्वेसन बनाउनु पर्ने हुन्छ कपी चेक गर्नुपर्ने हुन्छ आफू डरो नभइकन बाहिर एप्लिकेसन दिँदा त्यसले राम्रो रिजल्ट दिँदैन भन्ने जुन एउटा राखेको छ त्यो निकै राम्रो छ पहिलो कुरा दोस्रो कुरा खास गरी अब म इन्जिनियरिङ कलेजकैमा जोड दिन्छु इन्जिनियरिङमा हाम्रो विगत केही वर्षदेखि हाम्रो इन्जिनियरिङको कोर्सहरू पाठ्यक्रमहरू चाहिँ यथावत रूपमा पढाइराखेको थियो पुरानै पाठ्यक्रमहरू पढाइराखेको थियो तर अहिले हाम्रो विद्यार्थीहरू फिफ्थ सेमिस्टर पुगेका छन् अहिले ती विद्यार्थीहरूले चाहिँ नयाँ कोर्स पढ्न पाए नयाँ कोर्सका दुईवटा मूलभूत रूपमा विशेषता छन् एउटा चाहिँ यो डिमान्ड साइड जसले चाहिँ दसौँ वर्षसम्म यसको कस्तो किसिमको माग रहन्छ कस्ता किसिमका विद्यार्थी हामीले उत्पादन गर्ने्यौँ भनेदेखि नेपालको कन्स्ट्रक्सनको फेजमा अथवा तपाईँको चाहिँ हाइड्रो पावर उत्पादनको कुराहरू पर्यटकीय कुराहरू अरू कुराहरूमा हामी चाहिँ इन्जिनियरिङ सेवा लिन सक्छौँ भन्ने खालको कुराहरू हामी छलफल गरेर डिमान्ड साइडलाई पनि हामीले त्यसमा समावेश गरेर कोर्सहरू डिजाइन गरेका छौँ र त्यसलाई त्यही अनुसारले संशोधन गरेका छौँ परिमार्जन गरेका छौँ एउटा कुरा नयाँ कोर्स पढ्न पाए अपडेटेड कोर्स पढ्न पाए जुन अरू विश्वविद्यालयभन्दा हाम्रोमा त्यो पूर्वाञ्चल विश्वविद्यालयमा पढ्नुपर्ने मूल कुरा किनभने भोलि जाँदा गएर त्यो कोर्स पढिसकेपछि त्यो त एप्लाई गर्नुपर्छ होइन त्यसो भएकोले त्यसलाई विचार गरिकन नयाँ कोर्स एउटा लागु भएको छ नयाँ कोर्स परिवार पुराना कोर्स सबै परिवर्तन भएका छन् यो निकै ठुलो यसले चाहिँ महत्त्व राख्छ विद्यार्थीको जीवनमा दोस्रो त्यो परिमार्जित कोर्सको कुरा गर्दाखेरि यो जुन अहिले हामीले एउटा शिक्षकलाई एउटा फ्याकल्टीलाई बढी त्यहाँ तपाईँको जिम्मेवार बनाइएको छ एउटा विद्यार्थी बनाउनको लागि एउटा विद्यार्थी जुन हामीले उत्पादन गर्छौँ त्यो उत्पादन गर्दाखेरि उसलाई उसको उसले गरा उसलाई गराइने असाइनमेन्ट उसलाई गराइने तपाईँको चाहिँ विभिन्न किसिमको ट्युटोरियल कोर्सहरू उसलाई गराइने ल्याब लगायत विभिन्न किसिमको जुन चरणको कुराहरू हामीले देखिरहेका हुन्छौँ त्यो कुरा चाहिँ टिचरले गराओस् अथवा फ्याकल्टीले गराओस् भनेर यसपल्ट 40 नम्बरको आन्तरिक परीक्षा 40 नम्बर टिचरले नै दिन पाउने गरी
त्यसमा पनि विभिन्न सेक्टर छुट्याइदिएको छ, हाजिरीदेखि लिएर धेरै कुराहरू त्यसमा छन् होइन। ती सेक्टरमा रहेर उसले चाहिँ के गर्छ त भन्दाखेरि नम्बर दिन्छ, आन्तरिक नम्बर 40 नम्बर दिन्छ। जब 40 नम्बरमा राम्रो नम्बर उसले लिएर आउँछ कोही विद्यार्थीले भने 60 नम्बर पास गर्नलाई फेरि उसलाई गाह्रो हुँदैन, त्यसैले पास रेट पनि बढ्छ। 60 नम्बरको जाँच पनि इजी हुन्छ जब उसले असाइनमेन्ट राम्रो गर्छ, त्यहाँ लिएका इन्टरनल एक्जामहरूमा ऊ राम्रो कन्डक्ट गर्छ भनेदेखि अवश्य पनि 60 पास गर्छ। भनेपछि जुन इन्जिनियरिङमा अलिकति फेल हुने अथवा ब्याक लाग्ने जुन पर्सेन्टेज ज्यादा थियो त्यो बिस्तारै न्यूनीकरण हुँदै गइरहेको छ। त्यो एउटा ठुलो उपलब्धि हो। हामीले कुनै पनि विद्यार्थीलाई फेल गर्ने होइन, हामीले ब्याक लाग्न दिने होइन। हाम्रो काम एउटा फ्याकल्टीको काम के हो भने जसरी होस् उसको विषयमा उसले पास गराउने कर्तव्य हो उसको, त्यो हिसाबले हामीले एउटा त्यो डिजाइन गरेका छौँ। दोस्रो के भएको छ भन्दाखेरि म पनि यसपल्ट योभन्दा अगाडि फ्याकल्टी बोर्डमा मेम्बरको रूपमा थिएँ, अहिले हाम्रो क्याम्पसिप डाक्टर समित थापा हुनुहुन्छ। दोस्रो एउटा महत्त्वपूर्ण कुरा के छ भने 8 सेमिस्टरमा गएर होइन, अब खालि सैद्धान्तिक कुरा पढेर मात्रै भएन, ल्याब मात्रै गरेर पनि पुगेन, वास्तवमा फिल्डमा के छ त, के सिक्न सिक्ने, आफूले सिकेको कुरा कसरी एप्लाई गर्ने त भन्ने कुराको लागि 3 महिनाको कम्पलसरी इन्टर्नसिप राखिएको छ। इन्टर्नसिप राखिएको छ। त्यसले गर्दा त्यो कम्पलसरी इन्टर्नसिप राखिसकेपछि के भन्छ, हामी कलेजहरूले पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हाइड्रो पावर कम्पनीहरू, कन्स्ट्रक्सनका ठुल्ठुला कम्पनीहरू लगायत विभिन्न सेक्टरमा रहेका स्थानीय निकायहरू लगायत विभिन्न सेक्टरमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई विद्यार्थीहरूलाई पठाउँछौँ। पठाउँदा 2 फाइदा छ, एउटा त विद्यार्थीले सिक्छ, दोस्रो 8 सेमिस्टर पढिसकेको विद्यार्थी त मोटामोटी इन्जिनियरै भइसकेको हुन्छ। भनेपछि एउटा स्थानीय निकाय गयो भने त उसले त्यहाँको प्लानिङमा सपोर्ट गर्छ, उसले त्यहाँ सर्वे गरिदिएला, उसले साना साना प्रोजेक्ट रिपोर्टहरू बनाइदिएला, साना साना पुलका डिजाइनहरू गरिदिएला, कलबोर्डका डिजाइनहरू गरिदिएला, भन्दाखेरि त सस्तोमा थोरै पैसा दिएर उसलाई पकेट खर्च दिएर खान बस्न सक्ने व्यवस्था स्थानीय निकायले गर्ने हो भने त तपाईँको उसलाई त मेन पावर जहिले पनि भइरहने भयो। हामी एउटा ब्याच पठाउँछौँ, 3 महिना गर्छ, फेरि अर्को ब्याच पठाउँछौँ, अर्को 3 महिना गर्छ, यसो गर्दा त मेन पावरको कहिले पनि कमी नहुने भयो। मेन त जो जान्छ विद्यार्थी त्यसलाई पनि के फाइदा हुने भयो भन्दाखेरि त्यसले त राम्रोसँग त्यहाँ सिक्न पाउने भयो, बुझ्न पाउने भयो, वास्तव भोलि गएर एउटा म्यानेजरै भएर बस्न सक्ने अवस्था भएर राम्रो गर्ने मान्छेले त निस्किन्छ। अर्को राम्रो पक्ष के छ भने त्यसरी 3 महिनाको इन्टर्नसिपमा राम्रो गर्ने मान्छेहरूलाई धेरै सो कम्पनीहरूले आफै हायर गर्छन्, ती हायर गर्छन् उसलाई, ल तिमी हाम्रैमा काम गर भाइ। भनेपछि त रोजगारीको त्यहाँ सिर्जना पनि भयो होइन। जुन मेन पावर एकातिर हामीलाई मेन पावर चाहिरहेछ, अर्कोतिर राम्रो मेन पावर हामीले दिन सकिरहेको छैनौँ, त्यो जुन ग्याप थियो नि त्यो ग्यापलाई पनि हामी सागुरिँदै ल्याएका छौँ। यो दोस्रो पाठ्यक्रमको विशेषता हो। त्यसैले पूर्वाञ्चल पढ्नुपर्छ होइन। तेस्रो भनेको तपाईँको हाम्रो यो सिस्टममा हाम्रो जुन पूर्वाञ्चल विश्वविद्यालयमा के छ भने कि एक्जामहरू टाइममा भइरहेको थिएन केही समय, यो कोभिड पछाडि अलिकति हामीले त्यसलाई मेन्टेन गर्न सकिरहेका थिएनौँ। अहिले एक्जामहरू एकदम अपडेटेड भइरहेछ, एकदम राम्रोसँग टाइममा भइरहेछ। अहिले हामीले मेन्टेन गर्न नसकेको यथार्थ कुरा भन्नुपर्छ रिजल्ट पनि यदि हामीले यो 6 महिनाको जुन हामी कोर्स पढाउँछौँ त्यस पछाडि एक्जाम भएको 3 महिनाभित्र निकाल्न सक्ने खालको व्यवस्था हुनु पर्यो भएर सबैतिरबाट हामी सरसल्लाह गरेर यसपल्टको एकाडेमिक क्यालेन्डर निक्लिएको छ, फाइनल गरेको छ। र यसपल्ट जुन किसिमले डाक्टर विजय कुमार थपलिया हाम्रो चाहिँ त्यहाँ चाहिँ उपकुलपतिको रूपमा आउनुभएको छ, उहाँले प्रतिबद्धता जनाउनु भएको छ सार्वजनिक रूपमा, र 3 महिनामा अब कुनै हालमा रिजल्ट निकाल्छौँ होइन 90 दिनमा। त्यसो भएकोले हामीले अब केही न केही आशा गरौँ होइन, 90 दिनको ठाउँमा अलिकति 10 दिन थपिएला, 100 दिन होला, त्यो त्यति ठुलो कुरा राख्दैन, माने राख्दैन। तर टाइमली रिजल्ट हामीले निकाल्न सक्यौँ भने नेपालको यो विश्वविद्यालय साँच्चै भन्दाखेरि अरू विश्वविद्यालयभन्दा कमी हुँदैन, अझ कतिपय विषयमा यसले राम्रो गर्न सक्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, एउटा हाम्रो के भन्नु कोभिडको बेला विद्यार्थीहरूलाई साह्रै समस्या भयो, अब कसरी एक्जाम लिने, मान्छेहरू त आउन नसक्ने स्थिति रह्यो। भनेपछि हामीले सबैभन्दा पहिला त्यहाँ प्रोफेसर डाक्टर यादव राज कोइराला भिसी हुनुहुन्थ्यो, उहाँसँग सरसल्लाह गरेर हामी सबै मिलेर हामीले भर्चुअल क्लास पनि सुरु गऱ्यौँ र होम बेस्ड एक्जामिनेसन सिस्टम पनि हामीले लागू गऱ्यौँ। घरबाटै एक्जाम दिन सक्ने, उसलाई हामी क्वेसन पठाइदिने, उसले सर्टेन टाइमभित्र उसले एक्जाम गरेर यस्तो यसको चाहिँ पठाउने खालको
हामीले सुरु गर्यौँ। पहिला केही अलिकति यसमा के हो कसो हो भन्ने अलिकति आशंका पनि उब्जेको थियो, तर पछि गएर सबै विश्वविद्यालय त्यसलाई फलो गर्नुपर्ने स्थिति रह्यो। त्यसैले त्यस्तो काम पनि त पूर्वाञ्चल विश्वविद्यालय सुरु गर्दो रहेछ नि त, होइन? त्यसैले मान्छेहरूले अहिले हामीलाई कमेन्ट गर्ने भनेको, हामीलाई अलिकति यो विश्वविद्यालयको बारेमा लेख्ने भनेको जुन पुराना विद्यार्थीहरू छन्, धेरै वर्षदेखि हाम्रो पास आउट हुन नसकेर बसेका विद्यार्थीहरू छन् हुनुहुन्छ, जसले एउटा समय समयमा चान्स मौका परीक्षा पाइरहनु भएको छैन, अथवा त्यसलाई हामीले गोल्डन एक्जामको रूपमा पनि हामीले एउटा गोल्डन एक्जामिनेसन सिस्टममा पनि लैजाउँ भनेर पनि भनेका छौँ। अब ती कुराहरूको मौका पाएर त्यो विद्यार्थी एउटा फेजका विद्यार्थीहरू गइसकेपछि अहिले जुन नयाँ कोर्सबाट गर्ने पढिराखेका विद्यार्थीहरूले सबैले वाहवानी गर्नुहुन्छ पूर्वाञ्चल विश्वविद्यालय भन्ने मलाई लाग्छ। त्यसको लागि एउटै मात्रै चिज हो, 3 महिनाभित्र हामीले रिजल्ट निकालौँ, जुन कुरा प्रतिबद्धता जनाउनु, जुन कुरा अथोरिटीले प्रतिबद्धता जनाइसकेको छ, हामी स्टेक होल्डरहरू त्यसमा एकदमै लागेर लागि पर्नेछौँ। यो हाम्रो प्रतिबद्धता। अब विद्यार्थीहरूलाई के लाग्छ भने जहिले पनि एडमिसनको बेला यसो भन्नुहुन्छ भन्ने लाग्छ, तर त्यो एकैचोटि सुधार हुने चिज होइन। त्यो यो अगाडिका जुन डेडलक भएर बसेका चिजहरूलाई निकाल्दै अब एउटा लाइनमा आइसकेको छ। अब परीक्षा नियन्त्रक ज्यू हाम्रो बालेन्द्र हमालज्यू हुन्छ, उहाँ पनि एकदम यसमा सिरियसली लाग्नु भएको छ। उहाँको टिम हाम्रो अजय शाहजी हाम्रो चाहिँ जुन डेपुटी कन्ट्रोलर हुनुहुन्छ इन्जिनियरिङ हेर्ने, उहाँहरू यति धेरै मिहिनेत गरिनु भएको छ, अब हामी गर्छौँ निकाल्छौँ सर भएर उहाँले प्रतिबद्धता जनाएको आधारमा भिसाले बोल्नु भएको हो नि त। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब पुरा भयो भने हामीलाई विद्यार्थीको टेन्सन हुँदैन। हामीका विद्यार्थीको थोरै विद्यार्थी हाम्रो कति छ र, हामी त धेरै क्यापासिटी नै छैन, होइन? सानो विश्वविद्यालय हो, त्यसले गर्दाखेरि हामीका यति थोरै विद्यार्थी लिनको लागि हामीलाई कुनै किसिमको समस्या हुँदैन। भनेपछि यसरी भनौँ न, अबको केही महिनापछि हजुर पूर्वाञ्चल विश्वविद्यालय सङ्ख्यात्मक रूपमा दोस्रो स्थानमा भए पनि व्यवस्थापनको पाटोमा नम्बर 1 विश्वविद्यालय हुँदैछ। हामी त्यसमा कोसिस गर्नेछौँ। म भन्दिनँ अहिले काठमाडौँ विश्वविद्यालय सरह हुनेछ भनेर, किनभने काठमाडौँ विश्वविद्यालय एउटा सुरुदेखि नै सिस्टम बसाल्यो, बरु अलिअलि अहिले पछिल्लो चरणमा खस्किएको छ भन्ने खालको सुनिन्छ। त्यो हाम्रो दुःखद कुरा हो, त्यसलाई पनि सुधार्नुपर्छ, अझै अगाडि बढाउनुपर्छ। हाम्रा गहना हुन् नि विश्वविद्यालयहरू भनेका, होइन? त्यसले अहिले विदेशबाट पनि विद्यार्थीहरू लिएर चाहिँ तपाईँको चाहिँ काठमाडौँ विश्वविद्यालय पढाइरहेको छ, हाम्रो विश्वविद्यालयले पनि त्यो जमर्को गर्नुपर्छ। अब नेपालको विद्यार्थी विदेश पठाउने होइन, विदेशको विद्यार्थी नेपाल ल्याएर त्यसबाट आय आर्जन गर्ने खालको व्यवस्था गर्नुपर्छ, जसरी अस्ट्रेलियाले गरिरहेको छ, जसरी क्यानाडाले गरिरहेको छ, जसरी अमेरिकाले गरिरहेको छ। आज अमेरिकाका विश्वविद्यालयहरू पनि खाली भइरहेका छन्, उनीहरू यहाँ खोजी विद्यार्थी लाने पर्ने परिस्थिति बनेको छ। त्यो के कारणले त भन्दाखेरि अब रोजगारी, त्यहाँ रोजगारी जुन एट्याच भएर बसिया थियो, विद्यार्थी जाने बित्तिकै काम पाउँथ्यो, त्यो काम पाउन छोडेका छन्। यो कोभिड पछाडिको एकदमै यो यसको इम्प्याक्ट चाहिँ त्यति पोजिटिभ छैन इकोनोमीमा, त्यसले गर्दाखेरि अहिले इकोनोमीमा पोजिटिभ छैन भनेको इन्डस्ट्रीहरू खुलेका छैन, अरू नयाँ चिजहरू केही गरेको छैन मान्छेहरूले, त्यो खालको अलिकति अवस्था भएको हुनाले त्यो चिजको बेनिफिट चाहिँ नेपाल जस्तो कन्ट्री लिनुपर्छ। यहाँ त हाम्रो छिमेकी दुईवटा राष्ट्रका इन्डिया र चाइनाकै विद्यार्थी मात्रै खोज्यौँ भने पनि हामीलाई काफी हुन्छ, हामी त टाढा जानै पर्दैन। हामी त कति छौँ त, सानो मुलुक, दुई चार ठुल्ठुला विश्वविद्यालय भनेका त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, होइन, लगायत हाम्रो चाहिँ अहिले मध्यपश्चिम सुदूरपश्चिम यी चाहिँ विश्वविद्यालयहरू आएका छन्, होइन? अरू केही विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, अरू विश्वविद्यालय पनि हामीसँग जम्मा 12 विश्वविद्यालय हो, होइन? अहिले चलिरहेको, तर सबैमा इन्जिनियरिङ पढाइ हुन्छ भन्ने पनि छैन। त्यसले यो सबै चिजमा चाहिँ हामीले म्यानेजमेन्टको हिसाबले अहिले माननीय मन्त्रीज्यू पनि आउनु भएको छ, योभन्दा अगाडि पनि मन्त्रीज्यूले केही कदमहरू अगाडि चाल्नुभएको हो। अब त्यसलाई एकदमै द्रुत गतिमा एकदम पोजिटिभ हिसाबले हामीले हेर्नुपर्छ, होइन? र विदेशबाट आउने विदेशी एफिलिएटेड विश्वविद्यालयबाट यहाँ स्थापित कलेजलाई प्रोत्साहित गर्ने होइन, किनकि उहाँहरू त करोडौँ रुपियाँ पैसा त बाहिर पनि पठाइरहनु भएको छ नि त, एफिलिएसन फी बापत भएर रोक्नु मात्रै भएको छैन, उहाँ रोकेको मात्रै कुरा गर्नुहुन्छ, होइन? त्यस कारणले उनीहरूलाई पनि ठाउँ अलिक नियमन गर्नु पर्यो। एउटा किसिमले कुनै कोर्स चाहिँ तपाईँको एउटा देशको 3 वर्षको छ, अर्को देशको 1 वर्षको छ, 4 वर्ष यसरी मिलाएर गरिरहेको छ, के गरिरहेको छ, त्यो कुरा हामीले कतिसम्म मान्यता दिने हो, त्यो मिल्ने कि नमिल्ने, यस्ता कुराहरू पनि उठाइनुपर्छ। मैले कसै कुनै व्यवसाय कसैले गरिराखेको चिजप्रति मैले इङ्गित गरेको होइन, तर त्यसले हाम्रो समग्रता शैक्षिक क्षेत्रमा पार्ने इम्प्याक्टको बारेमा हामीले सोच्ने कि नसोच्ने, अब त्यो आवश्यकता पऱ्यो,
भन्ने हाम्रो कुरा हो. त्यसले गर्दाखेरि यो चिजहरूमा हामी छलफल गरौँ, बसौँ र नयाँ नयाँ किसिमका हाम्रा कोर्सहरू डिजाइन गरौँ. अबको आवश्यकता के हो होइन, अब एआईको कुरा आइसक्यो, अरू चिजहरू हामी चाहिँ विभिन्न खालका कम्प्युटराइजका कुरा, कम्प्युटर सिस्टमका कुराहरू आइसके. आज यहाँ बसेर सारा संसारको प्रोग्रामहरू बनाएर इलेक्ट्रिकल इन्जिनियरले चाहिँ कत्रो ठुलो होइन हङ्नमै गरेका छन् एक किसिमले, होइन एउटा चाहिँ एउटा स्थलायमान बनाएका छन् होइन, टावरमा बसेर त्यत्र प्लेनहरू उडाइरहेका छन् इलेक्ट्रिकल इन्जिनियरले. इलेक्ट्रिकल इन्जिनियरले हाइड्रो पावर चलाएका छन्, इलेक्ट्रिकल इन्जिनियरले कम्युनिकेसनको दुनियाँमा काम गरिरहेका छन् होइन. आज एनसिएलमा एनटिसीमा त्यही इलेक्ट्रिकल इन्जिनियरले काम गर्छ भने यस्तो स्कोप छ. तर पनि त्यो विधामा हामीले त्यो बुझाउन नसकेर अथवा त्यो अथवा विदेशै गयो भने पनि त्यो इलेक्ट्रिकल इन्जिनियरले कमसेकम महिनाको 4-5 लाख रुपियाँ पैसा कमाइरहेको छ, नेपाली पैसा मिनिमम पनि. कसैले 10-15 लाख 20 लाख कमाउने पनि छन् होइन. यहाँबाट गएका हाम्रा विद्यार्थीहरू त्यहाँ गएर पछि गएर पढ्दै पढ्दै गएर उहीँ पिएचडी गरेर सबै गरेर त्यहाँ चाहिँ राम्रो फ्याकल्टी बनेर महिनाको 20-50 लाख रुपियाँ पैसा कमाएर बसिरहेको स्थिति पनि छ होइन. क्यानाडाकै कुरा गर्नुहोस्, तपाईँ अस्ट्रेलियाको कुरा गर्नुहोस् होइन. नराम्रो हाम्रा विद्यार्थी, हामीले पढाएका विद्यार्थी, हामीले निकालेको प्रोडक्ट नराम्रो भएको भए त्यो चल्थ्यो. पूर्वाञ्चल विश्वविद्यालयकै कुरा गर्नुहुन्छ भने धेरै ठाउँमा हाम्रा नेपाली नागरिकहरूले दाजुभाइहरू पूर्वाञ्चलमा पढेर गएर त्यहाँ चाहिँ उन्नति प्रगति गर्नुभएको छ होइन. हाम्रो कोर्स नराम्रो भएको भए त्यस्तो हुन्थ्यो होइन. त्यो साना कुरामा विद्यार्थीहरूले ठ्याक्क पारेर कमेन्ट गरिरहनु पनि हुँदैन. नराम्रो कमेन्ट नगरौँ न, आफै पढेको विश्वविद्यालय हो, ठिक छ, केही कुरा मिलेको छ भने मिलाउँ होइन. अब विद्यार्थीको अहिलेको मागको सम्बन्धमा मैले कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण माग उहाँहरूले उठाइरहनु भएको छ, हामीलाई एउटा एक्जाम रेगुलर एक्जाम जस्तै अटको रेगुलर एक्जाम सकिसकेपछि इभेन्टको र इभेन्टको रेगुलर एक्जाम सकिसकेपछि अटको लागि एउटा 7 दिनको जसरी आइएमा एउटा चान्स एक्जामको लागि व्यवस्था गरेका छ, त्यति व्यवस्था चाहिँ एउटा हामीलाई आवश्यकता पर्यो ताकि हामीले एउटा विषय लाग्दाखेरि 6-6 महिना 8-9 महिना कुरेर बस्नु नपरोस्. एउटा विषय लाग्दा तुरन्त त्यसले गर्दाखेरि हामीलाई पनि हौसला हुन्छ, समयमा हामी चाहिँ पास आउट भएर निस्किन्छौँ भन्ने खालको उनीहरूको एकदम जेन्युन माग छ. त्यो सम्बन्धमा पनि हामीले भिस साहब, कन्ट्रोलर साहब, हाम्रो डिन सर सबैसँग हामीले कुरा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ. उहाँहरू पनि सकारात्मक हुनुहुन्छ. तर यही पुरानो डेडलकले गर्दाखेरि अलिकति हाम्रो फेरि जति गरिएको छ त्यो पनि 3 महिनाभित्र गर्ने भनेर त्यो पनि निक्लिएन भने त त्यस्तो खालको कुराले अब्स्ट्याकल गर्ने हो कि भन्ने अलिकति हामी यहाँ समस्या छ. किनभने हामीसँग सिस्टमहरू दह्रो छैन होइन, अहिले अपग्रेडिङ सिस्टमहरू छैन, सिस्टमले धेरै काम गर्नुपर्छ, फास्ट ट्र्याकमा जानुपर्छ. दोस्रो कुरा अब मेन पावर पनि हामीसँग त्यस्तो दक्ष मेन पावरहरू कतिपय ठाउँमा हुनुहुन्न. त्यसले गर्दा अब यो विश्वविद्यालयले त्यो म्यानेज गर्ने कुरालाई अलिकति यसलाई कसरी लाने भन्ने खालको छ. सबैलाई एउटा किसिमको महसुस भएको छ तर त्यसको ठ्याक्क उपलब्धि चाहिँ आउन सकेको छैन. यदि त्यो आयो भने पनि हाम्रो विश्वविद्यालयमा कुनै किसिमको समस्या हुँदैन यो विद्यार्थी पाउनमा, त्यस्तो मलाई लाग्छ. अब अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, हामीले सिलेबस पनि अपडेट गरेका छौँ, विद्यार्थीले अपडेटेड कोर्सहरू पढ्न पाइरहेका छन् भनेर. त्योसँगै तपाईँले कुरा गर्नुभएको हामी भारत र चाइनाका मात्रै विद्यार्थी नेपालमा अध्ययनका लागि ल्याउन सक्यौँ भने यहाँ मालामाल हुने अवस्था छ. तर अहिले अब यो विश्व एकदम सानो मुलुक जस्तो भएको छ, कुनै पनि देशमा आवश्यक पर्ने शैक्षिक जनशक्ति कुनै पनि देशले उत्पादन गर्नुपर्ने अवस्था छ. तपाईँहरूले अपडेट गर्नुभएको सिलेबस नेपाली माटो सुहाउँदो छ कि विश्वको परिवेश सुहाउँदो यो सिलेबस छ? होइन, यसो छ सर, यो कस्तो भने इन्जिनियरिङ विषयको मात्रै मैले अहिले कुरा गरेँ. इन्जिनियरिङको विषय गर्दाखेरि डिजाइन गर्ने कुरा संसारभरि एउटै हो होइन, फर्मुलाहरू सबै एउटै हो होइन. भनेपछि यो त यो नेपालको लागि मात्रै भन्ने कुरै छैन, यो त ग्लोबलाइजेसनको युगमा आज आएर नेपालको लागि छुट्टै कोर्स बन्ने भन्ने कुरो त रहँदैन रहँदैन. हामीले सबै देशको हेरेका छौँ तर हामीलाई चाहिने जनशक्ति, हामीलाई 20 वर्षसम्म चाहिने जनशक्ति, एकचोटि यो पाठ्यक्रम भनेको दिनैपछि चेन्ज हुने कुरा होइन, एकचोटि चेन्ज गरेपछि त्यसले 20 वर्षसम्म हाम्रो चाहिँ यहाँको हाम्रो डिमान्डलाई फुलफिल गर्नुपर्छ, त्यो जनशक्ति हामीले उत्पादन गर्नुपर्छ होइन. त्यसले गर्दाखेरि हामीले अहिले जहाँसुकै हाम्रो इन्जिनियरहरू जुनसुकै ठाउँमा गए पनि उनीहरू आफ्नो योग्यता क्षमता देखाउन सक्ने हामीले बनाएर पठाउने हामीले गरी कोर्स डिजाइन गरेका छौँ. त्यो अनुसार एकदम ढोक्कले पढ्नु भए हुन्छ, कुनै पनि विद्यार्थीहरूले डाउट मान्नुपर्ने कुरा छैन. हिजोको दिन जस्तो छैन पूर्वाञ्चल विश्वविद्यालय, अहिले धेरै कुरामा चेन्ज भएको छ होइन. तर हामीले मैले भनिहालेँ,
हामीले के हाम्रा जुन आन्तरिक कमी कमजोरी छन् त्यसलाई चाहिँ सुधारेर लिएर जानुपर्छ. सुधारेर लिएर जानलाई ठुलो हाम्रो केही इफोर्स लाउनु पर्ने छैन, खालि इच्छा शक्ति अथोरिटीको इच्छा शक्ति हुनुपर्छ. हामी स्टेक होल्डरले पूर्ण रूपमा सहयोग गर्नुपर्छ. दुईवटा चाहिँ भयो भने हामी अगाडि बढ्न सक्छौँ. ओके, अब यो महत्त्वपूर्ण समयमा विद्यार्थीले आवेदन दिने आज अन्तिम समय, केही दिन अगाडिसम्म थियो. पूर्वाञ्चल विश्वविद्यालयले 3 दिन थपेर पनि आज बेलुका 12 बजीसम्म म्याच छ. अब यो महत्त्वपूर्ण समयलाई चाहिँ हाम्रा अभिभावक विद्यार्थी भाइ बहिनीहरूको लागि हामी केमा प्रयोग गरौँ भने, जस्तो पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ संकाय पढाउने धेरै कलेजहरू छन् काठमाडौँ उपत्यकाभित्र छन्. अब तपाईँहरूका यी पूर्वाञ्चल अन्तर्गतका कलेजहरूमा पनि प्रतिस्पर्धा होला, एउटाभन्दा अर्को राम्रो, अर्कोभन्दा अर्को राम्रो भन्ने किसिमको होला. यो तपाईँहरूको यो हिलसाइड कलेज अफ इन्जिनियरिङ चाहिँ के कारणले फरक छ अरू कलेजभन्दा? हजुर, मलाई के लाग्छ भने नि, हाम्रो विश्वविद्यालयबाट सम्बन्ध प्राप्त कलेजहरू सबै 101 छन्. सबैको राम्रै छ, होइन, आफ्नो आफ्नो विशेषता छ. विषय पनि अलिक फरक फरक ढङ्गले पढाइ पनि गर्नु भएको छ. कतिवटा मेरोमा सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ पढाइ हुन्छ, होइन, अब कहीँ चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ, कहीँ चाहिँ अरू विषयको पढाइ हुन्छ, होइन, कहीँ बायोमेडिकल पढाइ हुन्छ. हाम्रो इन्जिनियरिङ क्षेत्रमा अलिकति बायोमेडिकल नेपालको एउटा मात्रै हाम्रो कलेज छ, होइन, जुन चाहिँ पूर्वाञ्चल विश्वविद्यालय सम्बन्ध प्राप्त छ. त्यसो भएकोले यो जहाँ यो सिभिल इन्जिनियरिङ पढ्ने, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने, इलेक्ट्रिकल इन्जिनियरिङमा सायद पूर्वाञ्चल विश्वविद्यालयमा पुसेट र हामी मात्रै अहिले पढाइरहेका छौँ. चितवनमा र तपाईँको यहाँ अर्को एउटा मोर्गन कलेज थियो, उहाँहरूले त्यो गएको वर्षदेखि पढाए जस्तो मलाई लाग्दैन, पढाए पनि एकदम कम सङ्ख्या मात्रै विद्यार्थी छन्. त्यसो भएकोले हामी इलेक्ट्रिकल इन्जिनियरिङको हामीले निकै राम्रो हिस्सा त्रिभुवन विश्वविद्यालयका चाहिँ एफिलिएटेड कलेज, आइयुका एफिलिएटेड कलेजभन्दा पनि हामीका राम्रो विद्यार्थी सङ्ख्या छ एउटा इलेक्ट्रिकल. किनभने हामी चाहिँ अब यो इलेक्ट्रिकल इन्जिनियरिङलाई अलिकति धेरै हाइड्रो पावरसँग कनेक्ट गरिरहेका छौँ, धेरै तपाईँको चाहिँ प्र्याक्टिकल विषयहरूमा कनेक्ट गरिरहेका छौँ. एउटा विषय त्यो छ, होइन. दोस्रो, अब हाम्रो अरूभन्दा अलिक के फरक छ तपाईँको भन्ने कुरामा यहाँले राख्नुभयो. अब हाम्रोमा अहिले सायद पूर्वाञ्चल विश्वविद्यालय केही यो इन्जिनियरिङको कलेजहरूमा हेर्नुभयो भने पिएचडी गरेको हामीसँग 2 सरहरू हुनुहुन्छ. 1 चाहिँ प्रिन्सिपल सरै हुनुहुन्छ, डाक्टर समित थापा, है. अब दोस्रो उहाँ वाटर रिसोर्समा पिएचडी गर्नुभएको सिभिल इन्जिनियर, होइन. दोस्रो चाहिँ तपाईँको हाम्रो डाक्टर केएन दुलाल हुनुहुन्छ, उहाँले त किताबै लेख्नु भएको छ, उहाँले उहाँको किताबै पढाइ हुन्छ, होइन. उहाँ चाहिँ रिसर्चको तपाईँको कोअर्डिनेटर, अहिले डाइरेक्टर हुनुहुन्छ, होइन. यस्तो एउटा राम्रो पक्ष, हामी कहाँ लिडर राम्रो भयो भने त्यहाँ अरू चिज पनि राम्रो हुन्छ भन्ने एउटा हो. दोस्रो भनेको हामी कहाँ एकदम सेन्टर छ, कोटेश्वरको तपाईँको बालकुमारी, कोटेश्वरबाट भातबरीभन्दा थोरै अगाडि गएपछि हामी त्यहाँ कलेज पाउँछौँ हामी, होइन. र सबैलाई यातायातको हिसाबले पनि नेपाल यातायातदेखि लिएर सबै यातायातको त्यहाँ सेन्टर छ, त्यो पनि बहुतै महत्त्वपूर्ण हुन्छ, किनभने विद्यार्थीलाई जान आउनलाई सुविधा हुन्छ. अर्को, हामी बिहान क्लास 6:30 क्लास सुरु गर्छौँ र तपाईँको 1:30-2 क्लास हुन्छ. त्यो बिचमा कुनै विद्यार्थीहरू जागिर खाँदै हुनुहुन्छ, सर्भिस गर्दै हुनुहुन्छ भने पनि त्यस्तो विद्यार्थीलाई हामी 10:30 पढाएर उहाँहरूले अलिकति कन्सिडर गर्नुहुन्छ, अलिकति हामी कन्सिडर गरिदिन्छौँ र अरू बिदाको दिन, जस्तै हाम्रो अरू कलेजहरू शनिबार बिदा हुन्छ, हाम्रो शनिबार लाग्छ, आइतबार बिदा हुन्छ हाम्रो, अनि अरू सार्वजनिक बिदा दिन पनि हामी पढाइदिन्छौँ. त्यसो गरेर हामी कोर्स कभर गरिदिन्छौँ उहाँहरूको. ओके, हजुर. भनेपछि सबै दृष्टिकोणले यहाँहरूको कलेज हजुर उत्कृष्ट छ. अर्को म तपाईँलाई भनौँ, कान्छो कलेज हो हामी निकै पछाडि एफिलिएटेड पाएको कलेज हो. त्यसले गर्दा हामीसँग जुन ल्याबहरू छ नि, त्यो पनि सबै मोडर्न टाइपको छ कि, आधुनिक किसिमको छ, जुन अहिले भोलि गएर काम गर्नुपर्छ त्यही खालको ल्याबमा उहाँहरूले काम गरेर इन्जोय गरेर जान पाउनुहुन्छ. यी चिज चाहिँ अरू कलेजहरू, अरूका साथीहरूका पनि छन् कलेजहरूका, राम्रै छ, नराम्रो कसैको छैन, तथापि अलिकति हामी चाहिँ त्यो कुरामा उत्कृष्टता हामी कहाँ छ भन्ने हामीले यसो भनौँ. अब हिलसाइड कलेज अफ इन्जिनियरिङ
विद्यार्थी एडमिसन भएपछि पछुताउनु पर्दैन फुल टाइम फ्याकल्टीको हामी कहाँ व्यवस्थापन गरेका छौँ त्यो पनि बहुत महत्त्वपूर्ण हुन्छ हेलमेट टिचरले आएर एकछिन पढाएर अनि फेरि गएर फेरि गर्ने खालको छैन हामी कहाँ सानो थोरै मार्क्सको मात्रै हाम्रो त्यो खालको व्यवस्था छ र धेरै छ हाम्रो 25 टिचरहरू छ हामीसँग फ्याकल्टीहरू हामी कहाँ हुनुहुन्छ अरू तपाईँको मास्टरको कन्स्ट्रक्सन म्यानेजमेन्ट र इलेक्ट्रिकल पावर इन्जिनियरिङ भनेको एकदमै महत्त्वपूर्ण विषय हो त्यसमा मारामारी छ एडमिसन होइन त्यसको कारणले गर्दाखेरि एकदम चाप छ त्यसमा प्रेसर छ किनभने यो बिई गरिसकेपछि त्यहाँ जानुपर्ने अवस्था छ भने मास्टर पनि भइसकेपछि मास्टरको जुन टिचरहरू हुन्छ त्यो पनि फ्याकल्टीहरू हुन्छ त्यो पनि हामीले युज गर्न पाउँछौँ त्यसलाई पनि परीक्षा नियन्त्रण कार्यले पनि तपाईँको चाहिँ युज गर्न पाउँछ भने त्यो बहुतै महत्त्वपूर्ण रहन्छ ओके महत्त्वपूर्ण समय दिनुभयो हजुर र पूर्वाञ्चल विश्वविद्यालयको बारेमा त्यस्तै यहाँहरूको कलेज हिलसाइड कलेज अफ इन्जिनियरिङको बारेमा र पछिल्लो समयको शिक्षा क्षेत्रको सन्दर्भमा हजुर मोटामोटी हाम्रा आम दर्शकलाई विद्यार्थी भाइ बहिनीलाई अभिभावकलाई जानकारी गराइदिनु भयो समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद यो एबिनिज टेलिभिजनमा हामीलाई जुन मौका दिनुभयो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो आफ्नो कुराहरू भन्ने मौका दिनुभयो धेरै मासले सुन्ने गरी एकैचोटि जाने भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद एबिनिज टेलिभिजनलाई पनि धन्यवाद दिँदै अब आज यो जुन हामी परिवेश अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका छौँ मुलुकको इकोनोमी अरू चिजको हिसाबले त्यसको सबभन्दा मेन कुरा भनेको चाहिँ जड चाहिँ शिक्षा नै हो शिक्षालाई सबै मिलेर त्यसलाई यदि हामी शिक्षाको उन्नयन गर्न सक्यौँ शिक्षालाई अगाडि बढाउन सक्यौँ भने मुलुकले फड्को मार्छ भन्ने मलाई विश्वास छ धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ हिल साइड कलेज अफ इन्जिनियरिङका म्यानेजिङ डिरेक्टर गोपीकृष्ण नेपानेसँग आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार